नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, सरकार गठन भएको लगभग 75 दिन भइसक्यो। यति बेलासम्म सरकारले पूर्णता पाउन सकेको छैन। नेकपा विभाजन भइसकेपछि विशेष गरी सर्वोच्चले जुन आदेश दियो त्यस निर्णयका आधारमा नेकपा माओवादी केन्द्र र एमाले भिन्दा भिन्दै भएका अवस्था छन्। एमाले फेरि विभाजन भएर नेकपा समाजवादीमा परिणत भएको छ। माओवादी केन्द्रको अबको आगामी कार्यदिशा के हुनेछ? सरकारमा किन ढिलाइ भइरहेको छ? सरकार गठनमा एमसीसी प्रति माओवादी केन्द्रको धारणा के छ? यस विषयमा आज हामी चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ। स्वागत छ गुरुङ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। अब पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि माओवादी केन्द्रको अबको कार्यदिशा कस्तो हुनेछ? मुलुकको परिस्थिति अनुसार नै पार्टीको कार्यदिशा हुने हो। मुलुकको परिस्थितिले नै निर्धारण गर्ने हो। अब अहिलेको विद्यमान परिस्थिति भनेको नेपाल लामो समयदेखि अर्धशान्ति र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रदै आइरहेको अवस्था हो र 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन हुँदै आउने क्रममा चाहिँ सामन्तवादको पक्ष अथवा चाहिँ सामन्तवादी राज पक्ष एक अवसरमा विस्थापित भएको चाहिँ छ, तर अर्ध औपनिवेशिक पक्ष चाहिँ विस्थापित भएको छैन। र अब कम्युनिस्टहरूले भन्दै आइरहेको कम्युनिस्ट अर्ध औपनिवेशिक विस्थापित भएको छैन भन्नाले के कुरा हुनुपर्ने हो? अब मुलुकले पूर्णतः स्वाधीनता प्राप्त गर्नुपर्ने अवस्था हो। हेर्दाखेरि फेस भ्यालुमा नेपाल स्वाधीन देखिन्छ, तर अन्तर्यमा विभिन्न सन्धि सम्झौताहरू, विभिन्न प्रकारका नेटवर्किङहरू आदि सबै कुराहरूले गर्दाखेरि चाहिँ नेपाल एक प्रकारले चाहिँ पराधीन जस्तो अवस्थाबाट गुज्रदै आइरहेको छ र त्यसबाट मुक्त हुन सकेका छैन। र त्यसबाट मुक्त नभइकन प्राकृतिक स्रोत, साधन, भूमि, जल, जमिन लगायतका सबै माथिको चाहिँ नेपाली जनताको सार्वभौमाधिकार स्थापित हुन कठिन हुन्छ। सबै प्रकारको सार्वभौमाधिकार स्थापित नभइकन चाहिँ मुलुकको विकास र समृद्धि भन्ने हुँदैन। त्यसैले मुलुकको विकास र समृद्धिको लागि अबको समयमा समाजवादको आवश्यकता हो। र समाजवादको लागि के हुन जरुरी छ त भन्दाखेरि सबै मुलुकका स्रोत र साधनमाथि नेपाली जनताको पूर्णतः सार्वभौमाधिकार स्थापित हुन जरुरी छ। त्यो स्थापित हुनका लागि नेपाल एक प्रकारले वैदेशिक प्रकारको जो नियन्त्रण र चाहिँ एक प्रकारको चाहिँ प्रभुत्व चाहिँ कायम रहँदै आइरहेको छ, त्यसबाट नेपाल मुक्त हुनुपर्छ। र त्यसकारणले नेपाललाई स्वाधीन बनाउँदै, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै र नेपालमा चाहिँ तपाईँको राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रहरूको जग निर्माण गर्दै समाजवादी क्रान्तिको तयारी गर्ने कुरा हो। अब यो समाजवादी क्रान्तिको लागि माओवादी केन्द्रको के छ कार्यदिशा? अब त्यही त पहिलो कडी नै के हो त भन्दाखेरि वैदेशिक उपनिवेशबाट नेपाललाई मुक्त नभइकन चाहिँ तपाईँ समाजवादको पहिलो ढोकामै पुग्नै सक्नु। उपनिवेश नेपाल उपनिवेशमा छ र भने निश्चित रूपले कसमा त शङ्कै छैन। तपाईँको चाहिँ हरेक कुरा हेर्नुहोस्, वैदेशिक थिचोमिचो डे टु डेको डिक्टेसन त्यत्रो रूपमा देखा परिरहेको चाहिँ छ हैन। त्यस कारणले गर्दाखेरि चाहे संविधान निर्माणको प्रश्न होस्, चाहे कानुन निर्माणको प्रश्न होस्, चाहे सन्धि सम्झौताको प्रश्न होस्, चाहे डेभलपमेन्टको विषयहरू किन नहोस्, चाहे सरकार गठन विघटनको मामला किन नहोस्, हरेक इस्युहरूमा चाहिँ वैदेशिक शक्ति केन्द्रहरूको चलखेल त चलिरहेकै छ। तपाईँले त्यो भनिरहँदाखेरि म त्यस विषयमा आउनेछु। तपाईँ शान्ति सम्झौताको एउटा वार्ता टोलीको सदस्यको नाताले 12 बुँदे सहमतिदेखि यहाँसम्म नेपाली राजनीति आउँदाखेरि यो परिवेशलाई हेर्दाखेरि कम्युनिस्ट आन्दोलन सफल भएको मान्नुहुन्छ तपाईँ? अब वृहत शान्ति सम्झौतामा अगाडि बढ्नुपर्ने आवश्यकता राष्ट्रियताकै कारणले गर्दाखेरि वृहत शान्ति सम्झौताको प्रक्रियाबाट अगाडि बढ्नुपर्ने स्थिति पैदा भएको हो। 10 वर्षको जनयुद्धले निश्चित रूपले सामन्तवादसँगको अन्तर्विरोध एक हदसम्म हल गरेको छ, तर वैदेशिक उपनिवेशको समस्यालाई हल गर्नका लागि चाहिँ तपाईँको सबै प्रकारका राजनीतिक शक्तिहरूसँग, देशभित्रका विद्यमान रूपमा रहेका विभिन्न प्रकारका राजनीतिक शक्तिहरूसँग संयुक्त रूपले सहकार्य नगरिकन चाहिँ मुलुकको स्वाधीनताको रक्षा सम्भव थिएन। त्यस कारणले गर्दाखेरि सहकार्य, सहमति र चाहिँ संयुक्त मोर्चाको लागि चाहिँ तपाईँको वृहत शान्ति सम्झौता मार्फत 12 बुँदे सहमति हुँदै वृहत शान्ति सम्झौता प्रक्रियाबाट अगाडि बढ्नुपर्ने अवस्था पैदा भयो। त्यसकारणले एउटा संयुक्त मोर्चा त्यहाँ निर्माण गर्नुपर्ने स्थिति पैदा भयो। दोस्रो संयुक्त मोर्चा कहाँ निर्माण गर्नुपर्ने स्थिति पैदा भयो त भन्दाखेरि
करिबन चाहिँ तपाईँ 250 वर्ष पूर्वदेखि चाहिँ नेपाल एक प्रकारको एकात्म प्रकारको अथवा एउटा साम्प्रदायिक प्रकारको राज्य कायम रहँदै आइरहेको अवस्थामा नेपाल बहुजातीय मुलुक रहेको अवस्था भएको हुनाले बहुधार्मिक मुलुकको अवस्था रहेको हुनाले सबै धर्मावलम्बीहरू सबै जातिहरू सबै समुदायहरूसँग संयुक्त मोर्चाको जरुरी देखा पर्यो। त्यसैले त्यो संयुक्त मोर्चा बृहत्तर प्रकारको एकता गर्नुपर्ने स्थिति पैदा भयो। त्यो बृहत्तर प्रकारको एकता गर्नलाई संघीयता जरुरी पर्यो, समानुपाती समावेशी जरुरी पर्यो, धर्मनिरपेक्ष जरुरी पर्यो। त्यसले सामाजिक रूपले बृहत्तर प्रकारको संयुक्त मोर्चा निर्माण गर्न सक्छ र मल्टी पार्टी डेमोक्रेसीको प्रक्रिया मार्फत चाहिँ तपाईको सबै दलहरूसँग संवाद र सहमतिको प्रक्रियाबाट गएर दलहरूको बीचमा पनि एउटा सहमति र सहकार्य गर्न सक्यो भने मात्रै नेपाललाई स्वाधीन बनाउन सकिन्छ। अन्यथा चाहिँ तपाईको नेपाललाई स्वाधीन बनाउनलाई एक प्रकारको एउटा सांप्रदायिक प्रकारको राज्यबाट नेपाल स्वाधीन बन्न सक्ने अवस्था देखिएन। लगातार रूपले विदेशीहरूको उपनिवेश रहँदै आयो। 150 वर्ष पूर्वदेखि चाहिँ एक प्रकारको चाहिँ अर्ध उपनिवेशको रूपमा रहँदै आयो। सुगुली सन्धिदेखि भनौँ सन् 1950 को सन्धि हुँदै चाहिँ सबै प्रकारका उत्पीडनहरू रहँदै आएको अवस्था हो। त्यस कारणले गर्दाखेरि नेपाललाई स्वाधीन नबनाइकन चाहिँ तपाईको चाहिँ आत्मनिर्भर अर्थतन्त्रको चाहिँ के अरे जग खडा गर्न सकिँदैन। आत्मनिर्भर अर्थतन्त्रको जग खडा नगरिकन समाजवादी क्रान्तिको ढोका खोल्न सक्दैन। त्यस कारणले गर्दाखेरि समाजवादी क्रान्तिको लागि अनिवार्य शर्त के हो त? आत्मनिर्भर अर्थतन्त्र बन्न अनिवार्य छ। आत्मनिर्भर अर्थतन्त्रको लागि अनिवार्य शर्त के हो त भने पोलिटिकली रूपले चाहिँ तपाईको चाहिँ विभिन्न प्रकारका उत्पीडनबाट नेपाललाई मुक्त गराउन जरुरी छ, नेपाललाई स्वाधीन बनाउन जरुरी छ र नेपाललाई स्वाधीन बनाउन सक्यो आत्मनिर्भर अर्थतन्त्रको निर्माणको प्रक्रिया सुरु हुन्छ, रोजीरोटीको विस्तारको प्रक्रिया, आर्थिक सुदृढीकरणको प्रक्रिया, आर्थिक समृद्धिको प्रक्रिया सुरु हुन्छ। त्यसले नेपाललाई न्यूनतम आत्मनिर्भर बनाउन सक्यो भने अनि समाजवादी क्रान्तिको लागि बाटो खुल्छ। त्यही त तपाईले आत्मनिर्भरको अर्थतन्त्र आत्मनिर्भर हुन सक्ने त्यो 12 बुँदे सहमतिदेखिका परिवर्तनलाई हेर्दाखेरि त्यसभए जनता त्यो आत्मनिर्भर हुन सक्ने त्यो खाका तयार भएको अवस्था छ त अहिले? त्यही तयारी गर्ने प्रक्रियामा अधुरो रहेकै कारणले गर्दाखेरि त्यही प्रक्रियामा लाग्नुपर्छ भनेर चाहिँ अहिलेको मतलब पार्टीको चाहिँ कार्ययोजना बनाऊ या कार्यदिशा बनाऊ र विभिन्न प्रकारका उत्पीडनहरू विभिन्न प्रकारका थिचोमिचोबाट नेपाललाई मुक्त गराउँदै लगेर चाहिँ नेपाललाई स्वाधीन बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ भन्ने अभियानमै लागिरहेको अवस्था हो। अभियान एउटा तपाईहरुको यो माओवादी केन्द्र र एमाले मिलेर एउटा नेकपा एउटा ठूलो कम्युनिस्ट नेपालको एउटा ठूलो कम्युनिस्ट गठन भएको त्यो कम्युनिस्ट एकाएक भताभुङ्ग भयो। यसमा पनि बाहिरी चलखेल नै निश्चित रूपले यसमा चाहिँ स्वाधीनताको पक्षमा लाग्न तयारी हुनु भएन। अब एमालेको पक्षका मतलब माधव ओलीजी लगायतका साथीहरू चाहिँ स्वाधीनताको पक्षमा लाग्न तयारी हुनु भएन। साम्राज्यवादी विस्तारवादी शक्तिहरूकै कठपुतली बन्दै जान थाल्नु भयो, दलालीकरणको प्रक्रिया बढ्दै गयो। परिणाम त के भयो त भन्दाखेरि आन्दोलनमा टुटफुट र विभाजन गर्ने प्रक्रिया सुरुवात भयो। त्यसो भएको हुनाले चाहिँ अहिलेको मूल मुद्दा भनेको स्वाधीनताको पक्षमा लाग्ने सत्ता स्वार्थले गर्दा पार्टी फुट्यो भन्छन् नि त्यो बेला त हैन? भन्नेले त जे पनि भन्न सक्छ, फ्याक्टमा पुष्टि हुनु पर्यो नि, तथ्यमा पुष्टि हुनु पर्यो नि। तथ्यमा चाहिँ तपाईँ हेर्दाखेरि तपाईँ सरकार गठन गर्नका लागि त्यत्रो चाहिँ जेन्टलम्यान एग्रिमेन्टमा चाहिँ ओली सहमत नहुँदाको परिस्थिति भनेर भनिन्छ नि त पार्टी फुट्नु। अब देख्दाखेरि हेर्दाखेरि त जेन्टलम्यान एग्रिमेन्ट पनि भन्न सकिन्छ, कुर्सीको कुरा पनि भन्न सकिन्छ, व्यक्तिगत स्वार्थको टकराव पनि भन्न सकिन्छ, दुनियाँभरको आवरण त जे पनि भन्न सकिन्छ। तर हरेक कुराको चाहिँ पछाडि चाहिँ अहिलेको के अरे मतलब वर्गीय अवस्थामा वर्गीय अन्तर्विरोधको अवस्थामा वर्ग सङ्घर्षको चाहिँ हिस्ट्री नै मेजर कुरा डिसिजिभ खालको हुन्छ। वर्गीय अन्तर्विरोधको कुराको कोणबाट हेर्दाखेरि नेपाली जनता एकातर्फ छ, साम्राज्यवाद र विस्तारवादी शक्तिहरू अर्कोतर्फ छ। यो दुईटा बीचको शक्ति भनेको के हो? दुईटा बीचको कन्ट्राडिक्सन मेजर कुरा हो। साम्राज्यवादी शक्तिहरूले दलालहरू तयार गरिरहेका हुन्छन्, एकाधिकार दलाल पुँजीविधी वर्ग तयार गरिरहेका हुन्छन्। त्यो दलाल पुँजीविधी वर्गले कमिसनखोरीहरू तयार गरिरहेका हुन्छन्। त्यो कमिसनखोरको एजेन्सीको रूपमा कतिपय सरकारमा रहेका कतिपय दलहरूमा रहेका राजनीतिक निकायमा रहेका पात्रहरूले त्यसको प्रयोग गरिरहेका हुन्छन् र त्योसँगको टकराव भनेको साम्राज्यवाद र विस्तारवाद दलालहरूसँगको टकराव हो। नेपाली जनता र साम्राज्यवाद र विस्तारवाद दलालहरू बीचको टकराव हो। यो दुईटा बीचको अन्तर्विरोध हो। यो दुईटा बीचको अन्तर्विरोध कहिले चाहिँ तपाईँको चाहिँ संसदको रूपमा अभिव्यक्त होला, कहिले के अरे कानुनको विषयमा अभिव्यक्त होला, कहिले चाहिँ
सरकार गठन विघटनको इस्युमा अभिव्यक्त होला, कहिले प्रधानमन्त्री चयन गर्ने कुरामा अभिव्यक्त होला, कहिले मन्त्री चयन गर्ने कुरामा अभिव्यक्त होला, रूपमा जे पनि अभिव्यक्त हुन सक्छ। तर अन्तरैमा के हो त भन्दाखेरि यो दुईटा विपरीत प्रकारको स्वार्थको टकराव हुन्छ। यो दुई विपरीत प्रकारको स्वार्थको टकराव भनेको साम्राज्यवाद विस्तारवाद परस्त दलालीको प्रवृत्ति र चाहिँ स्वाधीनताको प्रवृत्तिको बीचको टकराव हो। यो टकराव चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ व्यक्तिको टकराव जस्तो रूपमा पनि प्रकट हुन सक्छ हैन। त्यसकारणले हेर्ने कुरा के हो त भन्दाखेरि मुलुकलाई स्थिरता स्थायित्व गर्दै गर्दै लगेर विदेशी हस्तक्षेपलाई न्यूनीकरण गर्नका लागि चाहिँ तपाईँको चाहिँ स्थिरता र स्थायित्वमा जाने हो कि स्थिरता र स्थायित्वमा गयो तपाईँको चाहिँ मुलुकलाई सापेक्ष रूपले स्वाधीन बनाउँदै लैजान सकिन्छ, विदेशीको चलखेललाई कन्ट्रोल गर्दै लैजान सकिन्छ। स्थिरता र स्थायित्व हुन नदिनेकन भत्ताभुङ पार्ने राज्यका अङ्गहरूलाई भत्ताभुङ पार्दिने, संसदलाई भत्ताभुङ पार्दिने, संविधानलाई भत्ताभुङ पार्दिने भनेको त के अरे तपाईँको चाहिँ द्वन्द्व निम्त्याउने कुरा हो, अस्थिरता निम्त्याउने कुरा हो, अराजकता निम्त्याउने कुरा हो। अस्थिरता अराजकताले त विदेशी शक्ति केन्द्रहरूले ढुङ्गा खोज्दाखेरि देउता फेला पर्ने कुरा हो। त्यो खेल्ने ठाउँ खेल्ने परिपाटी त्यो कारण के हो त राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन, घुँडा टेकुवावादी चिन्तन, कुर्चीको लागि जे पनि गर्ने प्रकारको दलालीको चिन्तनले गर्दाखेरि यो समस्या पैदा भएको। कसले टेको त घुँडा त्यसो भए हैन? त्यो त जसले चाहिँ आतङ्क मचाइरहेको छ, जसले उद्दण्ड मचाइरहेको छ त्यही हो नि त। त्यो भनेको को हो? हैन, संविधान जसले भत्काउन खोजिरहेको छ, जसले चाहिँ यो के अरे तपाईँ पार्लिमेन्टलाई भत्काउन खोजिरहेको चाहिँ छ, जसले राज्यका अङ्गहरूलाई भत्ताभुङ पार्न खोजिरहेको छ, ट्रेन्ड टेन्डेन्सी त त्यही छ त, त्यही त स्ट्रगल त त्यही छ त। तपाईँले त्यो भनिरहँदाखेरि व्यक्ति नै तोक्दाखेरि संसद 2 दिनपटक केपी शर्मा ओलीले विघटन गर्नुभयो, तपाईँहरूले अहिले त्यत्रो ठुलो कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याएको पार्टीले 81 विभाजन गरेर त्यसमा कांग्रेससँग तपाईहरु हातेमालो गर्नुभयो, तपाईहरु गोटी बन्नुभयो भन्ने आरोप छ नि त फेरि यतापट्टि त। अब आरोप त जे पनि लाउन सक्छ, फ्याक्टमा पुष्टि हुनु पर्यो नि, तथ्यमा पुष्टि हुनु पर्यो नि। जसले सिस्टमलाई भत्काएर चाहिँ तपाईको अस्थिरता र अराजकता पैदा गराउन खोज्ने र विदेशी शक्ति केन्द्रलाई निम्त्याउन खोज्ने चाहिँ राष्ट्रवादी हुने। जसले चाहिँ यो अस्थिरता र अराजकता पैदा गर्नु हुँदैन, निरन्तरतामा कोर्समा जानुपर्छ, संविधानलाई निरन्तर कोर्समा लैजानुपर्छ, संसदलाई निरन्तर कोर्समा लैजानुपर्छ भन्ने चाहिँ तपाईको चाहिँ दलाली बन्ने। त्यस्तो पनि हुन्छ दुनियाँमा, पुष्टि हुन्छ त्यस्तो कुरा, त्यस्तो वाहियात कुरा कहीँ पुष्टि हुन्छ। त्यसकारणले हेर्ने कुरा त के हो त भन्दाखेरि तपाईको चाहिँ अस्थिरता र अराजकता पैदा गरेर तपाईको अझ सङ्कटकाल लागू गर्ने, राष्ट्रपति शासन लागू गर्ने, त्यो दिशातर्फ गयो भने विदेशी शक्तिको निम्ति चाहिँ तपाईको सैन्य एक्सर्साइजको लागि चाहिँ एउटा मजौला बात हुन के अरे एउटा मलिलो बात हुन बन्छ। त्यसो भए तपाईले त्यस कारणले गर्दाखेरि यो चाहिँ यो अस्थिरता पैदा हुन दिनु हुँदैन, अहिले चाहिँ अराजकता पैदा हुन दिनु हुँदैन। चाहिँ अहिले कमसेकम सहमतिको बाटोबाट जानुपर्छ, समझदारीको बाटोबाट जानुपर्छ। सहमति र समझदारी कायम गरेर चाहिँ तपाईको चाहिँ निरन्तरतामा अहिले सिस्टमप्रति हाम्रो चित्त बुझ्दैन, तर चित्त नबुझ्दै पनि के हो त भन्दाखेरि चाहिँ अहिले मुलुकको स्वाधीनताको रक्षाको निम्ति यो सिस्टमको चाहिँ तपाईको स्थिरता र स्थायित्व र निरन्तरता दिनुको विकल्प छैन। तपाईले यो सिस्टमको पक्षमा र डेमोक्रेसीको पक्षमा लड्ने चाहिँ दलाली हुने, सिस्टम भत्काउन खोज्ने चाहिँ तपाईँ राष्ट्रवादी हुने, त्यस्तो पनि कहीँ हुन्छ दुनियाँमा। त्यसो भए तपाईहरुको नजरमा विदेशी शक्तिको गोटी को बन्यो? हैन, जो अस्थिरता क्रिएट गर्न खोजेको छ, हैन जसले संसद भङ्ग गर्न खोजेको छ, जसले यो सिस्टमलाई भत्ताभुङ पार्न खोजेको छ। अहिले देख्नु भएको छैन तपाईँ सदनमा डेडलक गरिराख्नु भएको देख्नु भएको छैन? सिस्टममाथि भत्ताभुङ पार्न खोज्नु देख्नु भएको छैन? राष्ट्रियतामाथिको चाहिँ प्रकारान्तरले राष्ट्रियतामाथिको चाहिँ खेलबाड हो नि यो त। चाहिँ सिस्टम भत्कने बित्तिकै के हुन्छ त? अराजकता पैदा हुन्छ, अस्थिरता पैदा हुन्छ। अस्थिरता पैदा हुने बित्तिकै के हुन्छ त? राष्ट्रपति शासन आकर्षित हुन्छ। राष्ट्रपति शासन आकर्षित हुने भनेको के हो त? संविधान सिद्धिने हो, कानुन सिद्धिने हो, सबै प्रणाली सिद्धिसकेपछि विदेशी शक्ति हाबी हुने हो। चाहिँ विदेशी शक्तिलाई मूल बाटो खोल्ने कुरा हो। चाहिँ यो त सिधा छ नि, यो त मूल बाटो त सिधा छ नि, प्रष्ट छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईको चाहिँ अस्थिरता र अराजकता पैदा गर्न खोज्ने, एकातर्फ सिस्टम के अरे ठिक छ भनेर चाहिँ साइन गर्ने, अर्कोतर्फ चाहिँ तपाईँ सिस्टम भत्काउन खोज्ने, यो त राष्ट्रिय आत्मसमर्पणवादी घुँडा टेकुवावादी चिन्तन हो नि। विदेशीको अगाडि आत्मसमर्पण गर्ने चिन्तन हो नि यो चाहिँ त। हो, त्यसको लागि माओवादी केन्द्र कसरी अगाडि बढ्दैछ? हो, त्यस कारणले गर्दाखेरि अहिले स्थिरता र स्थायित्व कायम राख्दै तपाईको चाहिँ स्वाधीनताको पक्षमा लाग्नुपर्छ। स्वाधीनताको पक्षमा लाग्नुको विकल्प छैन, आत्मनिर्भरको चाहिँ दिशामा लाग्नुको विकल्प छैन। विदेशमुखी फरेन निर्भरमुखी बनेर हुँदैन, आत्मनिर्भर बन्दै बन्दै लैजानुपर्छ। र कसरी हुन्छ मुलुकलाई स्थिरता र स्थायित्व कायम राख्न सक्यो भने विदेशी शक्ति केन्द्रको चलखेललाई न्यूनीकरण गर्न सकिन्छ, कमजोर पार्न सकिन्छ, विस्थापित गर्न सकिन्छ। त्यसो गर्न सक्यो भने जति चाहिँ कमजोर पार्न सक्यो, जति विस्थापित गर्न सक्यो, उति मुलुकमा स्थिरता र स्थायित्व कायम हुन्छ। आत्मनिर्णयको अधिकारहरू सुदृढ बन्दै जान्छ, स्वाधीनताको मान्यतालाई सुदृढ गर्दै लैजान सकिन्छ।
सङ्घर्ष त त्यहाँ पनि स्वाधीनताको दिशामा जाने हो या आत्मसमर्पणको दिशामा जाने हो, दुईटा बाटोभन्दा तेस्रो बाटो छँदै छैन। अहिलेको सम्पूर्ण लडाइँको सङ्घर्षको केन्द्रबिन्दु स्वाधीनता र आत्मसमर्पणको बिचको चाहिँ लडाइँ हो नि यो त चाहिँ। अब तपाईँले यो भनिरहँदाखेरि गुरुङ सर 65-70 वर्षको इच्छा, माओवादी तत्कालीन माओवादीको 10 वर्षे सशस्त्र द्वन्द्व, 62-63 को आन्दोलन पछिका उपलब्धिमा 2072 सालमा संविधान जारी भयो। त्यो संविधान जनताको हितमा छ, सबैलाई सर्वोपरि छ भन्ने आधार त्यहाँ देखिएन। 90% समर्थन जनाए, बाँकी रहेकाले चाहिँ असमर्थन रहे। त्यो परिपाटीले गर्दाखेरि अहिलेको अवस्था निम्तियो भनेर भनिन्छ नि, हामी सही छौँ अथवा गलत छौँ? होइन, यो संविधानमाथि चाहिँ संविधान निश्चित रूपले समस्याहरू छन्, समस्याहरू नभएको होइन। संविधान जनताको हक र अधिकारहरूको सम्बोधन गर्न सकेका छैन। किसान, मजदुर, महिला, दलित, महिला, मुस्लिम लगायतका समुदायहरूको हक अधिकारको सम्बोधन गर्न सकेका छैन। संघीयता, रियल खालको संघीयता हुनुपर्नेमा भौगोलिक प्रकारको संघीयता बनिएको छ, त्यो पनि क्रियान्वयन छैन। पूर्ण समानुपाती समावेशी हुनुपर्ने, राष्ट्रिय एकीकरणको लागि, बृहत राष्ट्रिय एकीकरणको लागि पूर्ण समानुपाती समावेशी हुनुपर्ने, त्यो हुन सकेका छैन। थुप्रै सीमाहरू छन्। ती थुप्रै सीमाका बावजुद पनि के हुनु जरुरी छ त भन्दाखेरि चाहिँ अहिले तत्काललाई त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको विकल्प छैन। अहिले स्थिरता र स्थायित्व गर्नका लागि कार्यान्वयन गर्नुको विकल्प छैन। जब मुलुकको राष्ट्रिय स्वाधीनताको पाटो चाहिँ सापेक्षिक रूपले सुदृढ बनेर जान्छ, त्यो बेलामा संविधानमा प्रवेश गर्न सकिन्छ, त्यो बेलामा संविधानमा संशोधन गर्न सकिन्छ, त्यो बेलामा संविधानमा परिमार्जन गर्न सकिन्छ। तर स्वाधीनताको हिसाबले चाहिँ चेन्जेस छैन। के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ के अरे सापेक्षिक स्थिरता र स्थायित्व कायम भएको बेलामा डेमोक्रेसीमा सुदृढ गर्न सकिन्छ, रूपान्तर गर्दै लानुपर्छ। संविधान भनेको चाहिँ अपरिवर्तनीय दस्तावेज होइन, यो परिवर्तनीय दस्तावेज हो, गतिशील दस्तावेज हो। कुनै पनि समयमा चाहिँ एउटा मुलुकमा चाहिँ एउटा त्यसलाई समृद्ध गर्दै गर्दै परिमार्जन गर्दै गर्दै लैजाने प्रक्रियामा राष्ट्रिय सहमतिको आधारमा परिमार्जन गर्दै लानुपर्छ। यसो विवाद छैन हैन। तर अहिलेको स्थितिमा के हुन्छ त भन्दाखेरि चाहिँ इन्टरनल डेमोक्रेटिक इस्युहरूको चाहिँ सन्दर्भ र राष्ट्रिय स्वाधीनताको सन्दर्भ भनेको नङ्ग्रा मासु जोडिन्छ, नङ्ग्रा मासु जस्तै गरिकन जोडिन्छ। त्यसो भएको हुनाले यो दुईटा खुट्टा चाहिँ तपाईँको चाहिँ अगाडि र पछाडि भने जस्तो चाहिँ जुन बेलामा सामन्तवाद हावी हुन्छ, सामन्तवाद हावी भएको बेलामा के हुन्छ त डेमोक्रेटिक राइट्सहरूको इस्युको चाहिँ बारेमा चाहिँ मेजर बनेर आउँछ, राष्ट्रियताको इस्यु सापेक्षले गौण बनेर आउँछ, डेमोक्रेसीको इस्यु मेजर बनेर आउँछ। हिजो सामन्तवाद भएको बेलामा, राजतन्त्र भएको बेलामा डेमोक्रेसीको इस्यु मेजर थियो, त्यो चाहिँ मेजर बनेर आएको थियो। जब सामन्तवाद एक अवस्थामा विस्थापित भएको अवस्थामा कन्ट्राडिक्सन कहाँ चेन्ज भएको छ त भन्दाखेरि के अरे अर्ध उपनिवेशवादी शक्तिहरूसँगको कन्ट्राडिक्सन, मेजर कन्ट्राडिक्सन बनेको छ। त्यो कन्ट्राडिक्सन भनेको राष्ट्रिय स्वाधीनताले मेजर स्थान प्राप्त गर्नु हो। राष्ट्रिय स्वाधीनताले मेजर स्थान प्राप्त गरेको अवस्थामा तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको इन्टरनल इस्यु भन्दा पनि चाहिँ डेमोक्रेसीको इस्यु भन्दा पनि स्वाधीनता कसरी प्राप्त गर्ने भन्ने इस्यु मेजर बनेर आउँछ। समय परिस्थिति अनुसार कन्ट्राडिक्सन चेन्ज हुन्छ। त्यसो भएको हुनाले अहिले राष्ट्रिय स्वाधीनताको इस्यु मेजर बनेको छ। तपाईँको चाहिँ संविधानको प्रश्नलाई मेजर बनाएर तपाईँको इन्टरनल इस्युलाई मेजर बनाएर उठाउन थाल्नुभयो भने के हुन्छ त स्वाधीनता समाप्त हुन्छ हैन। यहाँनिर तपाईँहरूले उठाएको विषयलाई, तपाईँले भनेको विषयलाई, माओवादी केन्द्र पहिलो संविधान सभामा सबैभन्दा ठुलो दल थियो, दोस्रो आयो, दोस्रोमा आउँदाखेरि तपाईँहरू तेस्रोमा खुम्चिनु पर्ने अवस्था आयो। तपाईँहरूको आन्दोलन त ओह्रालो लाग्दै गएको होइन र भने होइन। स्वाधीनताको मुद्दामा चाहिँ मेन कन्ट्राडिक्सनको बारेमा मैले भने, मुलुकको चाहिँ वर्तमान परिस्थिति र प्रधान अन्तर्विरोधको बारेमा मैले भने। त्यो अन्तर्विरोध भनेको वर्ग सङ्घर्षको कुरा पनि हो, वर्ग सङ्घर्षको कडी पनि हो। वर्ग सङ्घर्षको त्यो कडीलाई दोहोरोसँग आत्मसातकरण गरेर समातेर लान सक्यो, तपाईँको चाहिँ के अरे फैलिँदै जान्छ, विस्तार हुँदै जान्छ, सुदृढ हुँदै जान्छ, राष्ट्रिय स्वाधीनता सुदृढ हुँदै जान्छ, देश बलियो बन्दै जान्छ हैन। र त्यो आन्दोलनलाई सङ्गठित गर्ने कुरामा, त्यो आन्दोलनलाई व्यवस्थित गर्ने कुरामा अथवा त्यो कन्ट्राडिक्सन अनुसार त्यो वर्ग सङ्घर्षको कडीलाई चाहिँ व्यवस्थित ढङ्गले पक्रेर अगाडि बढ्ने कुरामा चाहिँ हामी खुट्टा लपकायौँ, ढुलमुल्यायौँ भने के हुन्छ त भन्दाखेरि त्यो कमजोर बन्दै जान पनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ स्वाधीनताको पाटोको बारेमा हामीले किन सफलता प्राप्त गर्न सकेनौँ त अहिलेसम्म चाहिँ हैन। डेमोक्रेसीको पाटोको बारेमा त एक हदसम्म हामीले चाहिँ तपाईँको चाहिँ 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन,
लगायतका प्रक्रियाहरू मार्फत चाहिँ तपाईँको एक हदसम्म त्यो बेलामा सफल प्राप्त गऱ्यौँ होइन। तर राष्ट्रियताको मुद्दामा हामी किन सफल प्राप्त गर्न सकेनौँ त भन्दाखेरि त कहीँ न कहीँ त सीमाहरू त छन् त। सीमाहरू नरहिकन त तपाईँको चाहिँ के अरे त्यो रूपले प्रबुद्धता कायम राख्नु त सक्दैन त। त्यस कारणले गर्दाखेरि चाहिँ कहीँ न कहीँ सीमाहरू रहन्छन्। तिनै सीमाले गर्दाखेरि स्वाधीनताको पाटो लम्बिएर गइरहेको छ। स्वाधीनताको पाटो चाहिँ प्राप्त गर्ने प्रक्रियामा विलम्ब भएर गइरहेको छ होइन। जति यो विलम्ब हुँदै जान्छ समाजवादी क्रान्ति झनै विलम्ब भएर जान्छ। त्यसो भएको हुनाले चाहिँ तपाईँको चाहिँ स्वाधीनताको पाटो जति छिटो प्राप्त गर्न सक्यो उति के हुन्छ त समाजवादको पूर्वाधार निर्माण गर्ने आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने प्रक्रिया तीव्र रूपमा अगाडि बढ्छ। त्यो बाटो माओवादी केन्द्रले अगाल्छ, अब अगालेको छ। त्यही बाटो त अगालिरहेको छ त, त्यही बाटोबाट जानुपर्छ भनेर त भनिरहेको छ। तर त्यो बाटोलाई फेरि जनताले मन पराइदिएन नि। होइन, जनताले मन पराउने र नपराउने भन्ने कुरा, जनता भनेको चाहिँ तपाईँको वर्ग सापेक्ष हुन्छ, वर्गीय आधारमा हेर्ने कुरा हुन्छ। कतिपय भ्रम पनि पर्न सक्छ जनतामा। तर जब सही कुरा चाहिँ जब स्थापित हुँदै जान्छ, जनताले सही कुरा बुझेका छन्, आत्मसातीकरण गरेका छन्, हो कहिलेकाहीँ चाहिँ तपाईँको जनतामा दिग्भ्रमी हुनै सक्दैन, निरपेक्ष रूपले दिग्भ्रमित हुनै सक्दैन भनेर भन्न सकिँदैन। जनता त वर्गमा चाहिँ विभिन्न वर्गहरूमा चाहिँ वर्गीय दृष्टिकोण, वर्गीय समाजमा त वर्गीय दृष्टिकोण अनुसार चल्छ, त्यहाँ हुन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ भ्रम पर्नै सक्दैन भनेर भन्न सकिँदैन। तर पनि चाहिँ के हो त, जनता राष्ट्रवादी छन्, जनता देशभक्त छन्, जनताले नेपालको स्वाधीनताको रक्षा गर्ने प्रक्रियामा निरन्तर रूपले लागिरहेका हुन्छन् र लडिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि जनताको चाहिँ के अरे सोच र विचारको प्रतिबिम्बन चाहिँ पार्टीमा पनि पर्नुपर्छ। जति जनताको सोच र विचारहरू पार्टीहरूमा प्रतिबिम्बित हुँदै गयो उति उति पार्टीहरू देशभक्त हुँदै जान्छ, उति उति राष्ट्रवादी हुँदै जान्छ। मैले तपाईँलाई जति जनतामा बताइने पहिलो संविधान सभामा ठुलो दल बनेको, त्यसपछिको संविधान सभा पछि माओवादीको स्थिति के भइरह्यो, त्यसमा जनताले साथ दिए अथवा के गरे? तपाईँहरूको मुद्दालाई अगाडि लिए अथवा त्यसलाई त्यागे? होइन, यो त चाहिँ तपाईँको सङ्ख्याले निर्धारण गर्ने विषय होइन, पोलिटिक्सलाई सङ्ख्याले निर्धारण गर्ने विषय होइन। संसदीय व्यवस्था अगाडिसकेपछि त्यहाँ लाग्छ नि सर। सङ्ख्याले निर्धारण गर्ने कुरा भएको मार्क्सको पालामा मार्क्सलाई बौला भनेर लखेटेका थिए चाहिँ किन चाहिँ आज वैज्ञानिक विचार हो भन्ने कुरा साबित भयो विश्वव्यापी रूपमा। उनको पालामा सत्ता प्राप्त भएको थियो, उनको पालामा सरकार गठन भएको थियो, त्यो त कहीँ पनि भएको थिएन। त्यसले मापन गर्ने विषय हो र त्यसले नाप्ने विषय हो र होइन। त्यस कारणले हिजो पञ्चायत कालमा चाहिँ तपाईँको एक छत्र पञ्चहरू सम्पूर्ण नेपाली पञ्च भनेर भन्थे। कहाँ हरायो त पञ्च चाहिँ होइन, कहाँ विस्थापित भयो त चाहिँ? त्यो सङ्ख्याले निर्धारण गर्ने विषय हो र विचारले, सही वैज्ञानिक विचारले निर्धारण गर्ने विषय हो, सही दृष्टिकोणले निर्धारण गर्ने विषय हो। सही दृष्टिकोण लिन सही छैन, क्वेसन त्यहाँ हो। एक जमानामा चाहिँ तपाईँ काङ्ग्रेसको पछाडि पनि मान्छेहरू लागेका थिए चाहिँ, पञ्चायत गइसकेपछि काङ्ग्रेसको पछाडि पनि लागेका थिए चाहिँ होइन। त्यसको आधारमा काङ्ग्रेस सही भनेर भन्न मिल्छ? एक जमानामा एमालेको पछाडि पनि लागेका थिए चाहिँ, त्यसको आधारमा सही भनेर भन्न मिल्छ? त्यस कारणले हेर्ने कुरा चाहिँ त्यो आधारमा हेर्ने विषय नै फन्डामेन्टली रूपले वैचारिक गलत दृष्टिकोण हो यो चाहिँ। हेर्ने कुरा के हो त भन्दाखेरि सही विचार के हो, वर्गीय दृष्टिकोणको आधारमा सही विचार के हो। सामन्तवादको विरुद्धमा को लडे, को सामन्तवादको पिछलोको बने हिजो सामन्तवादको कालमा, हेर्ने कुरा त्यो वर्गसँग कडीबाट हेर्ने हो। अहिलेको कडीमा के हो त भन्दाखेरि को साम्राज्यवादको पिछलोको बनेर लाए, को राष्ट्रिय स्वाधीनताको पक्षमा देशभक्त र राष्ट्रवादी बनेर लागेको छ, हेर्ने कुरा त त्यही हो नि। देशभक्त र राष्ट्रवादी त म हुँ भनेर केपी शर्मा ओलीले भन्नुभएको छ। होइन, भन्न त दरबारले पनि भनेका थिए नि, काङ्ग्रेसले पनि भने, कसले भनेको छैन र के अरे देशभक्त राष्ट्रवादी होइन भनेर चाहिँ? एक्सनमा देखाउने हो नि, घटनाक्रममा नीतिमा देखाउने कुरा हो नि, विचारमा देखाउने कुरा, लाइनमा देखाउने कुरा हो नि। साम्राज्यवादको पिछलोको बन्दै चाहिँ अनि तपाईँको चाहिँ विदेशी सेनासँग चाहिँ संयुक्त गठबन्धनमा चाहिँ लैजाने होइन, तपाईँको चाहिँ के अरे विदेशी सेनासँग चाहिँ स्ट्राटेजिक पार्टनरसिपमा लैजाने, आइपिएसको पार्ट बनाउनु खोज्ने चाहिँ, एमसिसी थुपारेर नेपाललाई चाहिँ गुलाम बनाउनु खोज्ने चाहिँ, अनि देशभक्त भनेर हुन्छ, राष्ट्रवादी भनेर हुन्छ। 6वटा प्रधानमन्त्रीलाई थाहा रहेछ त फेरि एमसिसी त थाहा भइकन पनि तपाईँहरू जोगिन खोज्नु भयो? तपाईँलाई थाहा छ? कतिपय मान्छेले कति थाहा होला, कति थाहा नहोला, व्यक्तिको कुरा अलग कुरा हो होइन। हेर्ने कुरा त अहिलेको घटनाक्रमको तथ्यलाई हेर्नु पऱ्यो नि। तथ्यलाई चाहिँ छोपेर चाहिँ विगतकालको कुरा गरेर हुन्छ होइन। अहिलेको चाहिँ वर्ग सङ्घर्षको प्रक्रियामा को कता लागिरहेछ देखिरहनु भएकै छ नि त। अहिलेको यो लडाइँमा, यो वैचारिक लडाइँमा, यो राष्ट्रवादी लडाइँमा को कता लागिरहेछ भनेर त छ्याङछ्याङ्ती देखिरहनु भएको छ नि। त्यसलाई पनि छोप्न खोज्ने। प्रचण्ड र माधव कुमार नेपाल नभएको भए संसद विउदिन थिएन भन्छन् नि, के हो? म सही छु अथवा गलत छु? निश्चित रूपले यो चाहिँ देशभक्ति भावना, राष्ट्रवादी भावनाले संसद विउत्याउन खोजेकै हो। किन त भन्दाखेरि राज्यका संरचनाहरू रेगुलर कोर्समा लैजानुपर्छ।
राज्यका संरचनाहरू रेगुलर कोर्समा लगेन, तोडफोड र आगजनी गर्दै बताबुङ पार्दै लग्यो भने संविधान डिफर्म हुन्छ। संविधान डिफर्म हुने बित्तिकै राष्ट्रपति शासन लागू हुन्छ। राष्ट्रपति शासन लागू हुने बित्तिकै विदेशी सेना आउँछ। यो त प्रश्न छ नि, यो त मूल बाटो त प्रश्न छ नि। विदेशी सेना आउँछ भनेर कसरी भन्नुहुन्छ तपाईँ? कसरी आउँदैन? अहिलेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको टकराव देख्नु भएको छैन तपाईँले? क्षेत्रीय शक्तिहरूको बिचको टकराव देख्नु भएको छैन? त्योभन्दा नेपाल मुक्त हुन सक्छ, त्यसबाट अलग हुन सक्छ। चाइनाको विरुद्धमा चाहिँ तपाईँको चाहिँ पश्चिमा शक्तिहरू के अरे अमेरिकी नेतृत्वमा घेराबन्दी गरिरहेको देख्नु भएको छैन? आइपिएसको घेराबन्दी देख्नु भएको छैन? क्वाडको घेराबन्दी देख्नु भएको छैन? अहिले चाहिँ तपाईँको चाहिँ अस्ट्रेलियासँग चाहिँ तपाईँको चाहिँ आणविक चाहिँ पनडुब्बी जहाजहरूको निर्माण गर्ने, सहायता गर्ने लगायतका 3टा मुलुकको बिचको गठबन्धन देख्नु भएको छैन? मुलुक त विश्व त युद्धको दिशातर्फ उन्मुख भएर गइरहेछ नि। त्यस कारणले गर्दाखेरि यो अवस्थामा नेपाल जस्तो एउटा चाहिँ तपाईँको चाहिँ सीमावर्ती क्षेत्रमा, चीनको सीमावर्ती क्षेत्रमा रहेका मुलुकको सन्दर्भमा हैन, नेपाललाई बेस एरिया बनाएर, सैन्य बेस एरिया बनाएर चीनमाथि हमला गर्ने तयारीको चाहिँ डिजाइन देख्नु भएको छैन। आइपिएस अन्तर्गत छैन भनेर त पत्राचार गरिसक्यो त, उत्तर पठाइसक्यो त। अब आइपिएस अन्तर्गत छैन भनेर हुन्छ? किन संयुक्त सैन्य एक्सर्साइज गर्यो अमेरिकासँग? किन के अरे अमेरिकी सेनासँगको चाहिँ स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ तपाईँको सहमत छौँ भनेर सहमति गर्यो? किन एमसिसी स्वीकार गर्यो? त्यस कारणले गर्दाखेरि चाहिँ एमसिसीमै भनिरहेको छ नि, आइपिएसको पार्टको रूपमा एमसिसी आइरहेको चाहिँ छ हैन। दक्षिण एसियाले के अरे हिन्द प्रशान्त क्षेत्रमा जे जति आर्थिक सहयोगहरू चाहिँ प्रक्रियाहरू सुरु भएको छ त्यो सबै चाहिँ इन्डो पेसिफिकको पार्ट हो भनेर त चाहिँ घोषणा गरेकै छ हैन। त्यो भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर भनेको के हो त भन्दाखेरि सैन्य योजना पनि हो, सैन्य रणनीति पनि हो। किन सैन्य रणनीति भन्दा चीनलाई घेराबन्दी गर्नुपर्ने छ, चीनलाई तोडफोड गर्नुपर्ने चाहिँ छ। चीनलाई तोडफोड गर्नलाई सबभन्दा पहिले तिब्बतमा हान्नुपर्ने छ, सिन्च्याङ प्रान्तमा हान्नुपर्ने छ। सिन्च्याङ प्रान्तमा हान्ने भनेर अफगानिस्तान कब्जा गरेर बस्यो, 2 दशकसम्म कब्जा गरेर बस्यो, सकेन चाहिँ। तिब्बतमा हान्नलाई नेपाल कब्जा गर्ने तयारीमा लागिरहेको चाहिँ छ। तर यही अवस्थामा तपाईँले भनिरहँदाखेरि स्थिति अलिकता संयम हुनुपर्ने, कूटनीतिक पहलहरू राम्रो हुनुपर्ने, राजनीतिक स्थिरता हुनुपर्ने बेलामा अस्थिरता, देशको राजनीतिक दलहरूको स्थितिलाई हेर्दाखेरि अलिकता अस्थिरता जस्तो देख्नु न त हो। अब युद्धले के खोज्छ त भन्दाखेरि युद्धको स्ट्राटेजी लिनेहरूले अस्थिरता खोज्छ, अराजकता खोज्छ, द्वन्द्व खोज्छ। जसले शान्तिको पक्ष लिएको छ उसले के खोज्छ त भने युद्ध होइन, शान्ति हो, वार्ता हो, सहमति हो, सम्झौता हो भनेर भनिरहेको हुन्छ। अहिले अमेरिकी साम्राज्यवादको स्ट्राटेजी र हाम्रो स्ट्राटेजीको बिचमा ठिक विपरीत छ नि। किन विपरीत छ त? हामी शान्ति वार्ता अहिले युद्ध होइन, सैन्य गठबन्धन होइन, हामी त्यतातर्फ लाग्दैनौँ भनेर चाहिँ हामी त्यो भनिरहेका छौँ। उचित तपाईँको सैन्य गठबन्धन गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ नेटो बनाएर पुगेन चाहिँ। अहिले 3टा मुलुकको चाहिँ गठबन्धन गरिरहेको छ, 4वटा मुलुकको क्वाड भनेर गठबन्धन गरिरहेको छ। त्यसले पुगेन चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर गठबन्धन गरिरहेको चाहिँ छ। त्यसले पुगेन नेपालमा सैन्य एक्सर्साइज गर्ने भनेर पटक चाहिँ जोइन्ट सैन्य एक्सर्साइज गरिरहेको चाहिँ छ। त्यसले पुगेन नेपालमा सैन्य क्याम्प राख्नु पर्यो भनेर चाहिँ तपाईँको त्यहाँको रक्षा सहायक मन्त्री र चाहिँ आइपिएसको कमान्डर नै आएर नेपालमा आएर ओलीको पालामा आएर वार्ता गरेर कहाँ सैन्य क्याम्प राख्ने भनेर वार्ता खुला रूपले गरिरहेको चाहिँ छ। के जरुरी पर्यो त त्यो सैन्य एक्सर्साइज गर्नुपर्ने? किन जरुरी पर्यो त? त्यस कारणले गर्दा अहिले स्ट्राटेजी, युद्धको स्ट्राटेजी र शान्तिको स्ट्राटेजी, 2टा स्ट्राटेजी हो। अहिले हामी शान्तिको पक्षमा छौँ हैन। तेस्रो विश्वका मुलुकहरू शान्तिको पक्षमा छ हैन। चीन लगायतका तेस्रो विश्वका मुलुकहरू शान्तिको पक्षमा छ। अमेरिकी साम्राज्यवाद लगायतका साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरू युद्धको पक्षमा छ। युद्ध र शान्तिको 2टा स्ट्राटेजी छ, 2टा रणनीति छ। ओके, रणनीति नेपालमा शान्तिको चाहना राख्ने पनि छन्, त्यो गुलामी बन्ने खालका पनि छन् राजनीतिक दलभित्र। यही कुरा एमसिसीको कुरा संसदमा गएको अवस्था छ। यो संसदबाटै पास गर्नुपर्ने कुरा हो र भने त्यही सैन्य रणनीति भएको हुनाले संसदमा लगाएछ। सैन्य रणनीति नभएको भए त आर्थिक मात्रै योजना भएको भए त आर्थिक योजना मन्त्री परिषदले गर्थ्यो। मन्त्री परिषदले कति सम्झौता गरेका छन्, कति लागू गरेका छन्, थुप्रै गरेका छन् विदेशी परियोजनाहरूको सन्दर्भमा। अरू आर्थिक परियोजना भएको हुनाले कुनै समस्या रहेन चाहिँ खुरखुरो मन्त्री परिषदले निर्णय गरेर लागू गरिरहेको चाहिँ छ। यो सैन्य परियोजना भएको हुनाले संविधान निष्क्रिय गराउनु पर्यो, सैन्य परियोजना भएको हुनाले ऐनहरू निष्क्रिय गराउनु पर्यो, सैन्य परियोजना भएको हुनाले संसदबाट चाहिँ अधिकार छिनाल्नु पर्यो, सैन्य परियोजना भएको हुनाले सरकारबाट चाहिँ तपाईँको अनुगमन निरीक्षण केही गर्न नपाउने प्रकारको राज्यको अधिकारबाट कटौती गर्नु पर्यो चाहिँ र समानान्तर सार्वभौम अधिकार खडा गरेर समानान्तर ढङ्गले सञ्चालन गर्नु पर्यो चाहिँ हैन। एमसिसी कानुनको आधारमा चाहिँ समानान्तर ढङ्गले चाहिँ एमसिए एकाउन्ट बनाएर सञ्चालन गर्नु पर्यो। यो सबै के को लागि त?
सामान्य आर्थिक परियोजनालाई त यो जरुरी विषय त होइन नि त। तर यसो किन गरिरहेको छ त भन्दा यो सैन्य परियोजना भएको कारणले गर्दाखेरि यो बाटोबाट आइरहेको छ। संसदबाट पास हुन्छ त होइन, संसदको चाहिँ नेपालको संविधानलाई फलो गर्ने, नेपालको राष्ट्रियताप्रति थोरै मात्रै माया ममता छ भने संसदबाट पास हुँदैन। राष्ट्रिय स्वाधीनताप्रतिको गलत खालको दृष्टिकोण, आत्मसमर्पणवादी दृष्टिकोण छ भने मात्रै हो चाहिँ, होइन भने त संविधानलाई फलो गर्ने हो नि त। नेपालको संविधानले के भन्छ भने असंलग्न आन्दोलनको सिद्धान्तलाई अङ्गीकार गरेछ, पञ्चशीलको आन्दोलन पञ्चशीललाई अङ्गीकार गरेछ, कुनै पनि सैन्य गठबन्धनमा लाग्नु हुँदैन भनेर भन्छ होइन, कुनै पनि चाहिँ अन्तर्राष्ट्रिय समस्याहरू शान्तिपूर्ण वार्ताको प्रक्रियाबाट हल गर्नुपर्छ भनेर भन्छ। नेपालको संविधानले लिएको चाहिँ सैद्धान्तिक बाटो त त्यो हो नि, पहिलो कुरा त्यो। कानुनी रूपले भन्ने हो भने त चाहिँ तपाईँको चाहिँ सम्झौतामा तपाईँको यो सदनबाट अनुमोदन गर्ने भनेर चाहिँ लेखेको छ भने सदनमा आउन सक्छ, जबकि यो सम्झौतामा सदनमा ल्याउने भनेर लेखेकै छैन। उल्टो के लेखेको छ त, त्यसको दफा 6 मा के लेखेको छ त भन्दाखेरि यो सदनबाट अनुमोदन गरिने छैन भनेर लेखेको चाहिँ छ होइन। अब यहाँको दलालहरूले के गरे त भन्दाखेरि सदनमा लए चाहिँ अनि के भनेर लिएर आयो दलालहरू भनेर को कसैले लयो, त्यो विगत कालको सरकारले लगेको हुन्छ। विगत काल भनेको कुन सरकार? निश्चितले विगत काल जसले लयो उसले बुझ्ने कुरा भयो नि। खोज्नुहोस् न तपाईँ पत्रकार कसले लयो भनेर खोज्नुहोस् न। केपी ओलीको सरकारले लग्यो यसरी बुझौँ। अब जो सरकारमा थियो उनीहरूले लगेका हुन्छ। नाम भन्न हिचकिचाउनु तपाईँ होइन, नामसँगको सरकारको विषय हो र? विचार हेर्ने हो कि नाम हेर्ने हो? विचार हेर्ने हो कि लाइन हेर्ने हो कि नाम हेर्ने हो? मान्छे त व्यक्तित्व परिवर्तन भइरहन्छ, गतिशील समाजमा त परिवर्तन भइरहन्छ। कोही विरोधमा हुन्छ, कोही समर्थनमा हुन्छ, भोलि कोही विरोधमा हुन्छ, कोही समर्थनमा हुन्छ, अदला बदली भइरहन्छ। नामको पछाडि लगाएर साध्य चल्ने विषय हो र? त्यसो भए एमसीसी को बारेमा एमसीसी को आधिकारिक धारणा माओवादी केन्द्रको के हो? होइन, यो त राष्ट्रघाती छ, राष्ट्रिय हित प्रतिकूल छ, यो सैन्य योजना हो। त्यस कारणले गर्दाखेरि यसलाई अस्वीकार गर्नुपर्छ। यसलाई सोलोडोलो रूपले स्वीकार गर्न सकिँदैन। सोलोडोलो रूपले स्वीकार गर्न सकिँदैन। एउटा कन्डिसन मात्रै के हो त भन्दाखेरि चाहिँ यदि आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्ने हो भने, संशोधन गरेर आर्थिक परियोजना बनाउने हो भने त आर्थिक परियोजना त सबै स्वीकार गरिरहेकै छ। कुनै पनि आर्थिक परियोजना रिजेक्ट गरेको छैन नेपालले त। यही अडान पछिसम्मै माओवादी केन्द्रले लिइराख्छ भन्ने होइन, यो त जबसम्म राष्ट्रवादी भइरहन्छ, जबसम्म देशभक्त भइरहन्छ तबसम्म त्यो अडान हुन्छ। जबसम्म भनेको भोलि देशभक्त नहुन पनि सक्छ। मतलब मान्छे त चेन्ज भइरहन सक्छ नि त, मान्छे त परिवर्तन भइरहन सक्छ नि त। मान्छेको ग्यारेन्टीको भविष्यको बारेमा ग्यारेन्टी कसैले भन्न सक्छ र? व्यक्तिको बारेमा कसैले ग्यारेन्टी भन्न सक्छ? मान्छे त मरेर पनि जान्छ त। अनि मरेर जान सक्ने के अरे मान्छेको सधैँ जीवित भन्ने त हुँदैन त। अनि विचारको हकमा पनि ग्यारेन्टी भन्ने कुरा कहीँ हुन्छ? त्यस कारणले गर्दाखेरि जबसम्म देशभक्त भइरहन्छ, जबसम्म राष्ट्रवादी भइरहन्छ, जबसम्म सच्चा कम्युनिस्ट क्रान्तिकारी भइरहन्छ, तबसम्म साम्राज्यवादका यस्ता योजनाहरूलाई स्वीकार गर्न सक्दैन। खैर, म अब अलिकता पार्टीतिर आउन चाहेँ। पार्टी सरकार अहिले गठबन्धन सरकारको दल पनि तपाईँहरू हुनुहुन्छ, सरकारमा ढिलाइ किन भइराखेको छ? होइन, सरकार हामी कुनै पनि कामको लागि विधिसम्म ढङ्गले चल्न चाहन्छौँ। यो विधिको शासन पनि हो एक प्रकारले। यो अहिलेको लोकतान्त्रिक गणतन्त्र भन्नु भनेको चाहिँ होइन, विधिको शासन पनि हो। हरेक कुरा विधिमा चल्नुपर्छ। नीतिगत रूपले त नेताहरू बिचमा चाहिँ सहमतिको संयुक्त सरकार बनाउने हो भनेर भनिसक्नु भएकै छ। नीतिगत समस्याको विषय भएन। अब विधिमा जाँदाखेरि के छ त भन्दाखेरि, विधिमा जाँदाखेरि सदनबाट सरकार गठन हुने हो चाहिँ होइन। सदनमा भएका दलहरूको बिचको आपसी चाहिँ प्रक्रियाबाट सरकार गठन हुने हो चाहिँ। दलहरूको चाहिँ वैधानिकताको पाटोको कुराहरू हुन्छ, दलहरूको पहिचानको कुराहरू आउँछ, दलहरूको अस्तित्वको कुराहरू आउँछ, दलहरूसँग जोडिएको मुद्दाको मामिलाको कुरा आउँछ। सबै प्रक्रियाबाट चाहिँ एउटा चाहिँ हल त हुनु पऱ्यो नि, कानुनी रूपले एउटा हल त निस्कनु पऱ्यो नि होइन। त्यस कारणले गर्दा विधिको आधारमा चाहिँ चल्न खोज्दाखेरि चाहिँ विधिले चाहिँ केही विलम्बहरू भएका चाहिँ छन्। 74 दिनसम्म त्यस कारणले गर्दाखेरि पूर्णता पाउन नसक्नु, यो त व्यक्तिमा निर्भर रहने विषय त होइन नि। व्यक्ति त विधिले बाँधेको छ नि त, विधिको आधारमा चल्नु पऱ्यो नि। त्यस कारणले विधि भनेको त रातारात बनिहाल्ने विषय त होइन। विधि एका ठाउँमा छ, रातारात चाहिँ उलटपुलट भइहाल्ने विषय त होइन। ठिक छ, विधि एका ठाउँमा छ, तर चाहिँ माओवादी केन्द्रभित्र जति पनि सदस्यहरू छन् सबै आकाङ्क्षी भए भनेर प्रचण्डले बोल्नु भएको छ नि। अब अध्यक्षले कुन सन्दर्भमा बोल्नुभयो त्यो उहाँले नै बुझ्ने विषय पर्यो। तर यथार्थता त्यस्तो स्थिति चाहिँ होइन होइन। साङ्केतिक रूपले स्याम्बोलिक रूपमा उहाँमाथि गरेका कसैले प्रेसर गरेका कुराहरूको आधारमा साङ्केतिक रूपले त्यो अभिव्यक्ति दिएको हुनसक्छ, तर यथार्थ स्थिति त्यस्तो होइन। के हो त त्यसो भए सरकारमा सरकारको स्थिति त त्यही त भनिहाल्यो नि।
अब काङ्ग्रेस र चाहिँ माओवादीको सन्दर्भमा मात्रै सरकारमा प्रवेश गरौँ त चाहिँ दुई जना त प्रवेश भइसकेकै छ हैन। अरू बाँकी पनि त्यो रूपले गरौँ त सबै दलहरूको आपसी सहमति हुनु पर्यो। अरू दलहरूको सन्दर्भमा कानुनी रूपले जटिलता त बाँकी छँदैछ चाहिँ। कानुनी जटिलता नफुकाइकन त एउटा दुईटा दलले मात्रै आफ्नो ढङ्गले गर्ने भन्ने कुरा त भएन नि। भनेपछि समस्या अझै पनि विधिलाई विधिलाई हेर्दाखेरि विधिलाई फलो गर्नुपर्ने भएको हुनाले विधिको शासनलाई फलो गर्नुपर्ने भएको हुनाले विधिले हेर्दाखेरि थोरै केही समयहरू केही दिनहरू अझै लाग्न सक्छ। यो सामान्य सरकारको कुरा भयो, तर म तपाईँको पार्टीको अध्यक्षको कुरा गर्न चाहेँ। म पछिल्लो समयमा एक्लिँदै गएको अनुभव भएको छ भन्ने खालको अभिव्यक्ति माओवादी केन्द्र त्यो स्थितिमा पुगिसक्यो हो र भने हैन। उहाँले कुन सन्दर्भमा के कुरा बोल्नुभयो मैले त त्यो सुन्न पाएको छैन हैन। त्यो सुन्न पाएको छैन। त्यसो भएको हुनाले सुन्न नपाइकन त्यतिकै टिप्पणी गर्ने कुरो हुँदैन। अघि तपाईँले मैले भने नि माओवादी केन्द्रलाई सुरुमा बहुमत दिएको जनता दोस्रो संविधान सभामा आउँदाखेरि चाहिँ तेस्रोमा खुम्च्याइदिएको अवस्था। तपाईहरू अब गल्दै गल्दै गएको हो, एमाले काङ्ग्रेस उठेको, तपाईँहरू चाहिँ गल्दै गएको हो होइन। यो चाहिँ यथार्थ होइन चाहिँ। के हो त त्यसो? यथार्थ होइन। किन त भन्दा मैले अघि नै भनिसकेँ विचारको आधारमा हेर्ने कुरा हो। मतलब संख्या विचार मन पराइदिन सक्यो होइन जनताले। होइन मतलब विचार मन पराउने र नपराउने कुरा कहिलेकाहीँ नबुझेर मन नपराउनु पनि सक्छ। मैले अघि नै भने नि बुझाउने प्रयास माओवादी केन्द्रले कसरी क्रान्तिकारीहरू चाहिँ तपाईँको थोरै पनि हुन सक्छ, दुई चारजना पनि हुन सक्छ। पञ्चायत कालमा चाहिँ भूमिगत रूपले दुई चारजना मिलेर सङ्गठन सुरु भयो हो त। त्यसो भन्दैमा चाहिँ तपाईँको चाहिँ माओवादी चाहिँ तपाईँ जनताबाट नाङ्गियो भनेर भन्नु मिल्छ? कम्युनिस्टहरू जनताबाट नाङ्गियो भनेर भन्नु मिल्छ? त्यो त परिस्थिति सापेक्षतामा वस्तुगत ढङ्गले कुन विचारको आधारमा कुन लाइनको आधारमा अगाडि बढेको छ र कुन साइन्टिफिक लाइनको आधारमा अगाडि बढेको छ भनेर भनेको छ। म दावाका साथ भन्न सक्छु यदि माओवादी नहुँदो हो त, माओवादीको यो अडान नहुँदो हो त चाहिँ तपाईँको नेपालको अवस्था यतिखेर नेपालमा चाहिँ विदेशी सेनाको परेड खेल्ने अवस्था हुनेवाला थियो, अफगानिस्तान हुनेवाला थियो चाहिँ। माओवादीको कारणले यो बत्तै आइरहेको चाहिँ छ। राष्ट्रियताको सवालमा यति दृढ भएको माओवादी भोलि स्थानीय तहको निर्वाचन आउँदैछ। तपाईँहरू त अब गठबन्धन गरेर जानुहुन्छ कि एक्लै जानुहुन्छ? तपाईँहरूको स्थानीय लेभलदेखि सङ्घसम्मको कार्य संरचना कसरी अगाडि बढ्दैछ? अब अहिलेको सिस्टम अनुसार अहिलेको राष्ट्रियता स्वाधीनताको रक्षा गर्नका लागि अहिलेको सिस्टम पनि बचाउ गर्न जरुरी छ, एउटा त्यो। ओके। दोस्रो कुरा अहिलेको चाहिँ तपाईँको राजनीतिक दलहरू अहिलेका चाहिँ विभिन्न सङ्घ संस्थाहरू लगायतका विभिन्न चाहिँ समाजका रहेका विभिन्न घटकहरू विभिन्न दलहरूसँग एउटा प्रकारको सहकार्य गर्न पनि जरुरी छ। यो सहकार्य गर्नका लागि पनि के गर्न जरुरी छ त भन्दाखेरि निर्वाचनलाई पनि कुनै न कुनै ढङ्गले सहभागी हुन जरुरी छ हैन। निर्वाचनमा सहभागी हुन जरुरी छ, स्थानीय पालिकाहरू या प्रदेशको या चाहिँ सङ्घको हैन। र यो अहिलेको परिस्थितिमा चाहिँ तपाईँको चाहिँ राष्ट्रियतालाई सुदृढ गर्नका लागि दह्रो बनाउनका लागि चाहिँ कहिलेकाहीँ सरकारमा पनि जानुपर्ने हुनसक्छ, कहिलेकाहीँ सदनमा मात्रै पनि हुनसक्छ। यो सङ्घर्षका विभिन्न रूपहरू अवलम्बन गर्नुपर्ने हुनसक्छ। ओके। त्यसकारणले यो सबै चाहिँ चाहे सडकमा जाउँ, चाहे जनयुद्ध लडौँ, चाहे सदनमा जाउँ, यो तिनटै पोजिसन के हो त भन्दाखेरि यो सङ्घर्षका विभिन्न रूपहरू चाहिँ हुन् हैन। सङ्घर्षको रूपहरू यी सबै रूपहरू किन अवलम्बन गर्न जरुरी छ त भन्दाखेरि चाहिँ दीर्घकालीन रूपले रणनीतिक रूपले नेपालमा समाजवादको स्थापना गर्न जरुरी छ। तात्कालीन रूपले के गर्न जरुरी छ त भन्दाखेरि चाहिँ विदेशीहरूको प्रभुत्व समाप्त गर्न जरुरी छ। विदेशीहरूको प्रभुत्व समाप्त गर्नलाई माओवादी एक्लैले सक्दैन, अरूसँग सहकार्य खोज्नुपर्छ, सहमति र सहकार्य खोज्नुपर्छ। तपाईँले त्यो भनिरहँदाखेरि सहमति र सहकार्य खोज्ने क्रममा कहिले कोही मित्र मिल्छ, कहिले कोही मिल्दैन हैन, अपडाउन भइरहन्छ। त्यस कारणले गर्दाखेरि हामी स्वाधीनताको रक्षाको निम्ति र प्राप्त डेमोक्रेसीलाई रक्षा गर्दै स्वाधीनताको रक्षाको निम्ति सहकार्य गरिरहेका चाहिँ छौँ, सहकार्य खोजिरहेका चाहिँ। सहकार्य अहिले काङ्ग्रेससँग छ, कुनै बेला नेकपा एमालेसँग नेकपा भएको थियो। अब यो इस्युको आधारमा हुन्छ, नामको आधारमा भन्दा पनि इस्युको आधारमा हुन्छ। इस्युको आधारमा अहिलेको डेमोक्रेसीलाई अहिले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमसेकम रक्षा गरेर स्थिरता कायम राख्नुपर्छ, त्यसलाई निरन्तरता कायम दिनुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस सहमत भयो। यो मुद्दामा ओलीजी सहमत हुनु भएन। उहाँ संसद भत्काउने, संविधान भत्काउने चाहिँ राज्यको अङ्गहरूलाई भत्काउनु पार्ने यो दिशातर्फ जानुभयो। त्यसले त प्रकारान्तरले त नेपाल त अफगानिस्तान बनाउने वेमा जाने भएछ। त्यस कारणले गर्दाखेरि अफगानिस्तान बनाउने वेमा हामी तयारी भन्न सकेनौँ हैन।
त्यसो भएको हुनाले त्यसमा माओवादी अहिले केन्द्र कमसेकम सहमत हुन सकेन। निश्चित रूपले सकेनौँ। त्यस कारणले गर्दाखेरि अहिले कमसेकम चाहिँ यो सिस्टमलाई कन्टिन्यूमा लगाएर चाहिँ देशलाई मात्रै बचाउन सक्यो भने चाहिँ विकास निर्माण त गर्दै गरौँला। देशलाई मात्रै बचाउन सक्यो भने डेमोक्रेसी अधुरा अपुरा डेमोक्रेसीलाई पनि पुरा गर्दै गरौँला। तर प्रधानमन्त्री त त्यही एमसीसी पास गर्न लागि पर्नु भएको छ। हो, विचारमा हाम्रो मतभेद छ, हुन्छ नै चाहिँ डेमोक्रेसीमा विचारमा मतभेद हुँदैन भनेर भन्न मिल्दैन। तर जतिसुकै मतभेद भए पनि उहाँ दलहरूको बिचको आपसी सहमतिले उहाँ जान खोज्नु भएको छ। जतिसुकै मतभेद भए पनि पार्टीभित्रको सहमतिको आधारमा उहाँ जानुहुन्छ। दलहरूको बिचको सहमतिका घटकका दलहरूको बिचको सहमतिमा उहाँ जानु खोज्नु भएको छ। यो मान्यतालाई त फलो गर्नु भएको छ नि। ओलीजीले त त्यो फलो गर्नु भएन। अरूसँगको चाहिँ सहमति र सहकार्य त कता हो आफ्नै दलभित्र पनि सहमति र सहकार्य गर्नुहुन्न चाहिँ भनेपछि त यो त डेन्जरस भयो नि। राष्ट्रियताको निमित्त त घातक भयो नि यो त चाहिँ। लेन्डु दोर्जे भन्दा नि घातक भयो नि यो त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको कमसेकम विचारमा मतभेद भए पनि विचारमा फरक मत रहे तापनि तपाईँको विधिको हिसाबले अहिलेको सिस्टमलाई बचाउँ हैन, दलहरू बिचमा सहमति गरौँ, समझदारी गरौँ, त्यो आधारमा जाउँ भन्ने खालको कमसेकम डेमोक्रेटिक थोरै मात्रै भयो भने डेमोक्रेटिक नर्म्स भयो भनेदेखि त चाहिँ राष्ट्रिय यो स्वाधीनताको अभियानमा त एउटा मित्र शक्तिको रूपमा सहयोगी शक्तिको रूपमा हुन सक्छ नि। भनेपछि त्यसरी बुझेको छ अहिले माओवादी केन्द्रले कांग्रेसलाई। निश्चित रूपले त्यही रूपले चाहिँ त्यही कारणले अहिले सहकार्य भइरहेको चाहिँ छ। समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायत त्यसपछि भर्खरै नेकपा एमालेबाट टुक्रिएको एकीकृत समाजवादी पनि सरकारमा सहभागी बनेको छ। ऊ पनि त्यसपछि स्वाधीनताको लागि लडेकै हो त। निश्चित रूपले ओलीको तुलनामा उहाँहरू देशभक्त हुनुहुन्छ, ओलीको तुलनामा उहाँहरू राष्ट्रवादी हुनुहुन्छ। भोलिका दिनमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी मिल्दैछन् गरे भन्ने हैन, विचार समान विचारको डेभलप भयो भने त्यो सम्भव पनि हुनसक्छ। समान विचारको डेभलप भएन भने त्यो चाहिँ केवल एउटा सहकार्यमा मात्रै सीमित रहन्छ। नेकपा एमालेसँग पछि सहकार्य हुन्छ कि हुँदैन? अब एमालेको विचारमा भर पर्ने कुरा हो। उनले साम्राज्यवाद परस्त धार छोडेर चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा लाग्यो, देशभक्त र राष्ट्रिय स्वाधीनता राष्ट्रवादी बाटोमा लाग्यो भने कुनै पनि टाइममा सहकारी हुन सक्छ। जबसम्म दलालीको बाटोमा लागिरहन्छ तबसम्म सहकारी हुन सक्दैन। माओवादी केन्द्र त अब खुइलिसक्यो, हामी यो कम्युनिस्ट भनेको नेपालमा यस्ता खालको भन्नलाई त भनिरहन्छ नि, मुखको तितो फाल्नलाई अथवा चाहिँ मनको तुष्टिलाई चाहिँ आत्मतुष्टिलाई जे पनि भन्न सक्छ। फ्याक्टमा पुष्टि हुनु पर्यो नि, यथार्थमा पुष्टि हुनु पर्यो नि। ओलीकै लाइनमा गएको भए नेपाल अफगानिस्तान भइसक्थ्यो। माओवादीको कारणले गर्दाखेरि र सबै प्रकारका अरू घटकहरूको सहयोगको कारणले गर्दाखेरि देशभक्त जनता राष्ट्रवादी जनताको कारणले गर्दाखेरि चाहिँ नेपाल बचेको चाहिँ छ। यो सिस्टम बचेको छ, नेपाल बचेको छ। यो तपाईहरुले जनतालाई बुझाउन सक्नु भएको छ? तथ्य हो नि। यो जनताले बुझेका छन् त? मतलब बुझ्ने र बुझाउने भन्ने कुरा एउटा सीमा होला। कति बुझे होला, कति बुझेन होला, तर हामी प्रयास गर्दै लैजाने कुरा, बुझाउँदै लैजाने कुरा, यही प्रयासको कुरा, यही प्रयास गर्ने कुरा। तपाईँ जस्तो पत्रकारहरूले चाहिँ तपाईँ राष्ट्रियताको मुद्दालाई चाहिँ तपाईँको अन्यत्र डिस्टोर्ट गरेन भने तपाईँको मिडियाबाट पनि काफी हदसम्म चाहिँ सम्प्रेषण हुँदै जान्छ, बुझ्दै जान्छन्, बुझाउँदै लैजान सकिन्छ। तर चाहिँ तपाईँको राष्ट्रवादी चिन्तनलाई, विचारलाई, स्वाधीनताको विचारलाई डिस्टोर्ट गर्दै गर्दै, तोडमोड गर्दै गर्दै व्यक्तिको इस्यु बनाउने, पदको इस्यु बनाउने, साम्राज्यवादको दलालीको प्रवृत्तिलाई छोपछाप गर्दै लैजाने खालको प्रवृत्ति बढ्दै गयो भने दिग्भ्रम पार्ने त त्यहीँबाट पनि सुरु हुन्छ हैन। त्यस कारणले गर्दाखेरि यो त सबैमा निर्भर रहने विषय हो। एउटा माओवादी मात्रै निर्भर रहने विषय होइन, सबैमा निर्भर रहने विषय हो। किनकि माओवादीको एजेन्डामा अहिले मुलुक चल्यो भनेर भन्छन्। स्थानीय तहको अब निर्वाचन आउँदैछ, सङ्घीय निर्वाचन पनि, प्रादेशिक निर्वाचन पनि आउँदैछ। यसका लागि तयारी के छ? होइन, अब त्यो त अब चाहिँ यो अब निर्वाचन त स्वाभाविक ढङ्गले एउटा प्रक्रियामा चाहिँ संविधानले मार्गचित्र जो कोरेको छ त्यो कोरेको टाइममै निर्वाचन हुनुपर्छ। संविधानलाई अक्षरश फलो गर्नुपर्छ। अहिलेलाई चाहिँ चित्त बुझे पनि नबुझे पनि यसलाई फलो गर्नुको विकल्प छैन। तोकिएकै टाइममा निर्वाचन गर्नुपर्छ, शान्तिपूर्ण रूपले, स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गराउनुपर्छ। त्यही यात्रामा माओवादी पनि लागिरहेको हुन्छ। तर उसको अहिले साङ्गठनिक संरचना भताभुङ्ग भएको अवस्था छ भनिन्छ नि, म सही छु अथवा गलत छु? अब साङ्गठनिक संरचनाको हिसाबले चाहिँ हुनसक्छ, कहिलेकाहीँ कमजोर हुनसक्छ, कहिलेकाहीँ बलियो हुनसक्छ। तर त्यो साङ्गठनिक संरचनाले सबै कुरा निर्धारण गर्ने विषय हो र? विचारको निर्धारण त त्यसले त गर्दैन त।
सही विचार छ भने आज कमजोर रहेछ भने भोलि व्यापक विस्तार भएर जान्छ, गलत विचार रहेछ भने आज चाहिँ तपाईँको चाहिँ भारी भरकमको रहेछ भने पनि भोलि चाहिँ कमजोर भएर जान्छ। होइन, तपाईँको अध्यक्षले त भन्दै हुनुहुन्छ विचारमा चाहिँ निर्भर रहने विषय हो। विचारमा सही लिन सकिसकेन क्वेसन त्यहाँ हो नि, केन्द्र विचारमा राम्रो तरिकाले अगाडि बढ्न सकियो भने माओवादी केन्द्र पहिलो नम्बरको पार्टी बन्छ भनेर अभिव्यक्ति दिनु भएको छ। निश्चित रूपले विचारमा सही ढङ्गले आत्मसातीकरण अगाडि बढ्ने हो भने त माओवादी पहिलो पार्टी बन्न सक्छ, यो कसैले रोकिने विषय होइन। त्यो विचारको सापेक्षतामा हेर्ने कुरा हो नि। सङ्गठन भनेको त विचारको सापेक्षतामा हेर्ने कुरा हो, सङ्गठनै सर्वेसर्वा सम्पूर्ण त होइन त। त्यही त साङ्गठनिक संरचनामै अलिकता स्थानीय प्रदेश र सङ्घको नेतृत्व चयनमै समस्या त्यस्तो खालको छ भनेर भनिन्छ नि। होइन, भन्ने मान्छेले जे पनि भन्न सक्छ, तर अहिले वैचारिक प्रश्नको हिसाबले माओवादीले यतिखेर चाहिँ मुलुकको नेतृत्व माओवादीले गरिरहेको छ। माओवादीको एजेन्डामा चाहिँ तपाईँको अगुवा भइरहेको चाहिँ छ होइन। एजेन्डा चाहिँ माओवादीको चाहिँ हाबी हुने, एजेन्डा मुलुकको नेतृत्व माओवादीले गर्ने होइन। सङ्गठन रूपले कता लाग्छ भनेको त जनताको आफ्नो विचारको कुरा, आफ्नो स्वतन्त्रताको कुरा हो, हामीले आग्रह गर्ने कुरा हो होइन। अब कति कन्भिन्स हुन्छ कति हुँदैन त्यो अर्को कुरा हो चाहिँ, त्यो चाहिँ ओके। त्यस कारणले गर्दाखेरि सङ्गठन भनेको मान्छेहरू कति लाग्छन् र लाग्दैन भन्ने कुराले सबै कुरा प्रमाणित हुने विषय होइन। प्रमाणित हुने कुरा लामो हिस्टोरिकल प्रक्रियाको क्रममा, वर्ग संघर्षको प्रक्रियाको क्रममा कसले वर्ग संघर्षको लाइनलाई आत्मसातीकरण गरेको छ, कसले चाहिँ यो अवस्थामा कसले श्रमजीवी किसान मजदुर लगायतका श्रमजीवीको हितको पक्षमा उठेको छ, कसले स्वाधीनताको पक्षमा चाहिँ आवाज उठाइरहेको चाहिँ छ, त्यो आधारमा हुने कुरा हो। र कसले चाहिँ साम्राज्यवाद र विस्तारवादको दलाली गरिरहेको छ त्यो आधारमा हुने कुरा हो। अहिले त साम्राज्यवादको युग हो नि। साम्राज्यवादको युगमा त साम्राज्यवादको सत्ता छ नि, अहिले त चाहिँ विश्वव्यापी सत्ता छ नि उसको त। कम्युनिस्टहरू त विद्रोहीको रूपमा छ नि, कम्युनिस्टहरू सत्तारूढ त बनेको छैन, विद्रोहीको रूपमा छ नि। त्यसमा नै विद्रोही अवस्था हुने बेलामा हुनसक्छ सापेक्ष रूपले कमजोर पनि हुनसक्छ, जनता थोरैले कतिपयले बुझाउन बाँकी पनि रहेको हुनसक्छ होइन। सङ्गठन रूपले कमजोर पनि हुनसक्छ होइन। पञ्चायतकालमा त भूमिगतै अवस्था थियो भनेदेखि त चाहिँ अहिले अलिकति खुला भएर अलिकति केही गर्न पाइरहेका चाहिँ छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हेर्ने कुरा के हो त भन्दा सङ्गठनको स्वरूप कहाँ छ र के छ भन्ने कुरा प्रश्न भन्दा पनि प्रश्न के हो त भन्दाखेरि विचारको हिसाबले सही विचार पक्रेको छ कि छैन चाहिँ, सही लाइन पक्रेको छ कि छैन चाहिँ, क्वेसन त्यसैमा निर्भर रहन्छ। ओके होइन। अन्तिममा मेरो एउटा प्रश्न, तपाईँ एकदम शालीन भद्र नेताको रूपमा चिनिनुहुन्छ। तपाईँ शान्ति वार्तादेखि यहाँसम्म आउँदाखेरि देव गुरुङलाई यो राजनीति, यो सरकार, तपाईँ विदेशी हस्तक्षेपको कुरा, यी सबै कुराले गर्दाखेरि जुन उद्देश्यका साथ तपाईँहरू, जुन उत्साहका साथ तपाईँहरू भूमिगत जीवनबाट चाहिँ बाहिरी दुनियाँमा आउनुभयो नेपालको राजनीतिमा, तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब यो व्यक्तिगत रूपले सन्तुष्ट हुने नहुने कुरा मेजर विषय होइन। मेजर विषय के हो त भन्दाखेरि कम्युनिस्टहरूले जे लक्ष्य लिएको छ, जे उद्देश्य लिएको छ होइन, उद्देश्य अनुसार मूलतः त्यो दिशामा गइरहेको छ। अहिले कति सफल भयो कति असफल भयो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर मूलतः चाहिँ तपाईँ कम्युनिस्टहरूले चाहिँ लिएको जो उद्देश्य छ, कैयौँ सीमा कमी कमजोरी कैयौँ अधुरा अपुराका बावजुद पनि मूल ओरिएन्टेसन ठिकै ढङ्गले गइरहेको चाहिँ छ। यो ओरिएन्टेसन अनुसार हामी निरन्तर रूपले अगाडि बढ्न सक्यौँ भने निश्चय पनि नेपाल ढिलो चाँडो स्वाधीन बन्छ। निश्चय पनि नेपाल स्वाधीन बन्ने प्रक्रियामा जाने बित्तिकै समाजवादी क्रान्तिको लागि पनि आधारभूमि बन्छ। खोजेको चाहिँ हामीले समाजवाद खोज्ने हो, साम्यवाद खोज्ने हो, वर्गविहीन समाज खोज्ने हो, शोषणरहित समाज खोज्ने हो। सम्पूर्ण चाहिँ नागरिकको लागि चाहिँ विश्वभरिका सम्पूर्ण मानव जाति एक हो, सम्पूर्ण नागरिकलाई घाँस बाँस र कपासको ग्यारेन्टी खोज्ने कुरा हो होइन। र सबैको लागि चाहिँ तपाईँको चाहिँ समान हक र अधिकार स्थापित गर्ने प्रणाली स्थापित गर्ने कुरा हो, समाजवाद र साम्यवाद स्थापना गर्ने कुरा हो। हाम्रो आदर्श र उद्देश्य लक्ष्य भनेको त्यही हो। त्यसैले त्यो यात्रामा हाम्रो आफ्नो पिँढीमा कति लाग्न सकिन्छ, इँटा इँटा थप्दै महल बन्छ भने जस्तो, अथवा चाहिँ थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो हाम्रो आफ्नो जीवनमा पनि थोपा थोपा मिसाउने हो, इँटा इँटा थप्ने काम गर्ने हो होइन। आफ्नो जीवनमा कति पुरा होला कति पुरा नहोला, अधुरा बाँकी रहेका कुराहरू भावी पिँढीले पुरा गर्छन्, त्यहाँ पनि बाँकी रहेका कुराहरू अर्को भावी पिँढीले पुरा गर्छन्। यो त समाज निर्माणको यात्रा भनेको त लामो यात्रा हो। ल यो लामो यात्रामा हामी जुन यात्रामा गइरहेका छौँ मूलतः हामी सही दिशा नै पक्रिरहेका छौँ। ट्र्याक सही छ, मूल ट्र्याक सही छ, सही दिशा नै पक्रिरहेका छौँ। धेरै धेरै धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ। हवस् त, आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।